हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जबरालाई प्रधान न्यायाधीशको कुर्सीमा बस्ने अधिकार छैन भन्दै बार अध्यक्षले भने राजीनामा नदिए घिसारेर बाहिर निकाल्छौं। सुलेन्द्र शमशेर जबरा प्रकरण संसद नचल्दा समस्या, राजनीतिक दललाई स्थिति भड्किने चिन्ता, प्रभु शाहको निर्वाचन क्षेत्रमा हुने प्रचण्डको कार्यक्रम स्थगित। अमेरिकी उप विदेश मन्त्री काठमाडौँ आउँदै प्रधानमन्त्री शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटघाट गर्ने एमसीसी बारे निष्कर्ष निस्किला त। नेकपा एमाले सुनसरीमा विवाद, कोटाभन्दा 4 गुणा बढी महाधिवेशन प्रतिनिधिका उम्मेद्वार माधव कुमार नेपाललाई पृथ्वी सुब्बा गुरुङको कटाक्ष, झिङ्गाको श्रापले डिङ्गो मर्दैन। प्रधान न्यायाधीश सुलेन्द्र शमशेर राणाले तोकेका इजलासमा नबस्न न्यायाधीशहरूको आग्रह, बालुवाटारबाटै पेशी तोकेर दोस्रो गेटबाट सर्वोच्च अदालत छिरे प्रधान न्यायाधीश जबरा। प्रधान न्यायाधीश सुलेन्द्र शमशेरलाई पदच्युत गरेरै छाड्ने ठाडो चेतावनी, अब सम्पत्ति पनि छानबिन गर्नुपर्ने माग, सर्वोच्च केन्द्रित आन्दोलन गर्ने नेपाल बारको घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाली राजनीतिलाई कस्तो दृष्टिकोणले हेर्दै हुनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रियाहरू पनि छोड्न नभुल्नुहोला। दर्शकबिन अब लागौं पहिलो खबरतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी परित्याग गरे। नेकपा एमाले प्रवेश गरेका प्रभु शाहको निर्वाचन क्षेत्रमा हुने कार्यक्रम स्थगित भएको छ। रौतहट 3 स्थित कटहरियामा 29 कार्तिकमा हुने कार्यक्रम प्रचण्डको स्वास्थ्य अवस्थाका कारणले अन्तिम समयमा आएर स्थगित भएको पार्टी जिल्ला संयोजक देवेन्द्र पौडेलले जानकारी दिएका हुन्। अध्यक्षज्यूको स्वास्थ्य अवस्थाका कारण कटहरियाको कार्यक्रम अन्तिम समयमा स्थगित गर्न बाध्य भएका छौं, पटेलले भने। उनका अनुसार अध्यक्ष प्रचण्डको स्वास्थ्य अवस्था ठिक भएपछि पुनः कार्यक्रमको आयोजना गरिनेछ। उच्च रक्तचापका कारण प्रचण्ड शनिबारदेखि मेडिसिटी अस्पतालमा भर्ना भएका छन्। कटहरिया माओवादी परित्याग गरेका प्रभु शाहको निर्वाचन क्षेत्र समेत रहेको छ। दर्शकबिन त्यसैगरी अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसनको अनुदान मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी बारे सत्तारूढ दलका नेताहरूबीच मतभिन्नता रहेका बेला अमेरिकी उप विदेश मन्त्री डोनाल्ड लो काठमाडौँ आउने भएका छन्। दक्षिण र मध्य एसिया मामिला हेर्ने उप विदेश मन्त्री नोभेम्बर 17 मङ्सिर 1 गते नेपाल आउन लागेका हुन्। उनले प्रधानमन्त्री शेरबहादुर देउबा र सरकारका नेताहरूसँग भेटघाट गर्ने अमेरिकी विदेश मन्त्रालयले जानकारी दिएको हो। प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले ग्लास्गोबाट फर्केपछि त्यहाँ एमसीसीकी उप प्रमुख कार्यकारी अधिकृत एलेक्सिया ल्याटोक्तुसँग भेटेको र आफूले एमसीसीलाई सत्ता गठबन्धनसँग मिलेर अगाडि बढाउने जानकारी दिएको बताएका थिए। उनले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र आफूले एमसीसी पास गराउँछु भनेर पत्र पठाइसकेको पनि एयरपोर्टमै बताएका हुन्। तर माओवादी केन्द्रका अध्यक्ष दाहालले भने प्रधानमन्त्री देउबाको भनाइको खण्डन गर्दै एमसीसी पारित गर्छौं भनेर चिठी नलेखिएको बताएका छन्। प्रमुख प्रतिपक्षी दलका नेता एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 2 मध्ये 1ले झुट बोलेको भन्दै प्रश्न पार्न माग गरेका छन्। यस्तो अवस्थामा अमेरिकी उप विदेश मन्त्री नेपाल आउन लागेका हुन्। उनले नेपाली नेताहरूसँग एमसीसी लगायतका विषयमा छलफल गर्ने बताइएको छ। एमसीसी सैन्य रणनीति अन्तर्गत पर्छ या पर्दैन भन्ने विषयमा नेपालमा जनस्तरमै विवाद हुँदै आइरहेको छ। परराष्ट्र मन्त्रालयका प्रवक्ता सहसचिव सेवा लम्सालले अमेरिकी उप विदेश मन्त्रीको काठमाडौँ भ्रमणमा नेपालको राष्ट्रिय हितलाई केन्द्रमा राखेर 2 देशको पारस्परिक हितको विषयमा छलफल हुने बताएका छिन्। थप कुरा छलफलपछि जानकारी दिने उनको भनाइ छ। उप विदेश मन्त्री नेपाल आउनु अघि नोभेम्बर 15 मा मालदिभ जानेछन्। त्यहाँ उनले विदेश मन्त्री अहमेद खालिन र सरकारका वरिष्ठ अधिवक्ताहरूलाई भेटेर उनी नेपाल फर्किने भएका हुन्।
दर्शवी त्यसगरी प्रधान न्यायाधीश विरुद्ध आन्दोलनरत कानुन व्यवसायी वकिलहरूले उनले राजीनामा दिने छाँट नदेखिएको भन्दै अब पदच्युत गर्नुपर्ने बताएका छन्। 3 सातादेखि निरन्तर रूपमा प्रधान न्यायाधीश सोलेन शमशेर जबराको राजीनामा माग गर्दै सर्वोच्च अदालतकै न्यायाधीश तथा नेपाल एसोसिएसनमा आबद्ध वकिलहरूले अदालत प्राङ्गणमा विरोध र धरना गरिरहेका छन्। आइतबारको धरनामा सम्बोधन गर्दै नेपाल बारका महासचिव लीलामणि पौडेलले प्रधान न्यायाधीशले राजीनामा दिने समय घर्किसकेको भन्दै अब उनलाई पदच्युत नै गर्नुपर्ने बताएका हुन्। बारले गत बुधबारसम्म प्रज्ञा जबरालाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न अल्टिमेटम दिएको थियो, तर प्रज्ञा जबराले भने आफू संवैधानिक हिसाबले मात्रै बाहिरिने बताएका छन्। त्यस्तै सर्वोच्च अदालत बार एसोसिएसनका अध्यक्ष पूर्णमान साकेले पनि अब प्रधान न्यायाधीश जबराले हटाएर छाड्ने बताएका छन्। उनले आन्दोलनपछि नहट्ने भन्दै उद्देश्य प्राप्ति नहुँदासम्म आफूहरू नरोकिने बताएका छन्। अर्का अभिवक्ता सतीश कृष्ण खरेलले पनि अब प्रधान न्यायाधीशको राजीनामाले मात्रै आफूहरूको आन्दोलन नरोकिने भन्दै उनको सहित अन्य न्यायाधीशको समेत सम्पत्ति छानबिन माग गरेका छन्। दर्शकबिन त्यसैगरी यता भने सर्वोच्च अदालत परिसरमा वकिलहरूले धरना दिइरहेका बेला नेपाल प्रहरीले हस्तक्षेप गरेको छ। नेपाल बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठले बोलिरहेको समयमा प्रहरीले माइक र स्पिकर खोसेर शान्तिपूर्ण प्रदर्शन गर्न आग्रह गरेको हो। अध्यक्ष श्रेष्ठले न्याय किनिबेचको वस्तु नभएको तर प्रधान न्यायाधीश सोलेन शमशेर राणाले न्यायपालिकालाई कमाई हुने स्थान बनाएको आरोप लगाएका थिए। प्रधान न्यायाधीशले न्यायालय प्रवेश गर्ने अधिकार गुमाइसकेको समेत उनको जिकिर रहेको थियो। उनले प्रधान न्यायाधीशको मात्रै होइन न्यायालयमा बिचौलियाको काम गर्ने सबैको सम्पत्तिको छानबिन हुनुपर्ने माग गरेका छन्। चोलेन्द्रले संसदमा गरेको वाचा बिर्सिएर न्यायपालिकालाई बिचौलियाको अखडा बनाएको आरोप लगाएसँगै प्रहरीले माइक तथा स्पिकर कब्जामा लिने प्रयास गरेको हो। प्रदर्शनमा सहभागी वकिलहरूले प्रतिकार गरेपछि प्रहरी पछाडि हटेको छ। अहिले बारमा पदाधिकारीहरूले सम्बोधन गरिरहेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध नेपाल बार एसोसिएसनले आज आइतबार सर्वोच्च अदालतको प्राङ्गणमै धरना दिएपछि हानाहान भएको छ। वकिलहरूले अदालत परिसरमा धरना दिन थालेपछि प्रहरीले लाठीचार्ज गरेको हो। सर्वोच्च अदालतमा आज 10वटा इजलास तोकिएको छ। विभिन्न मुद्दा 10 इजलासमा 139वटाको पेशी तोकिएको हो। आजको इजलासमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा भने बस्ने नभएका छन्। नेपाल बार एसोसिएसनले प्रधान न्यायाधीश जबरालाई सर्वोच्च अदालतमा प्रवेश गर्न नदिने गरी आज पनि सर्वोच्चको मूल ढोकामा धरना दिइरहेको हो। बारले बन्दी प्रत्यक्षीकरण बाहेकका कुनै पनि मुद्दाको बहसमा सहभागी नहुने निर्णय गरिसकेको छ। सर्वोच्च अदालतका अन्य न्यायाधीशहरूले बन्दी प्रत्यक्षीकरणका मुद्दा हेर्ने घोषणा गरे पनि आज पनि विभिन्न प्रकारका मुद्दालाई समेटेर इजलास गठन गरिएको छ। दर्शकबिन त्यसैगरी नेता भने नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्दले सबै कम्युनिस्टहरूसँग एकता गर्न आफूहरू तयार रहेको बताएका छन्। हिजो शनिबार कैलालीको धनगढीमा आयोजित दलित मुक्ति मोर्चाको 5औं राष्ट्रिय सम्मेलनलाई सम्बोधन गर्दै विप्लवले सबै नेपाली कम्युनिस्ट पार्टीबीच एकता सम्भव रहेको बताएका हुन्। अहिले एमाले माओवादी लगायतका पूर्व सहकर्मीहरूले समेत एकताको कुरा गरिरहेको भन्दै चन्दले एकता गर्न सकिने बताएका छन्। मन्त्री खान मुख्यमन्त्री खान कुर्सीका लागि एकता भने नगर्ने भन्दै चन्दले संसदीय व्यवस्था नै खारेज गरेर एकताका लागि आए आफूहरू सधैँ तयार रहेको धारणा राखेका छन्। कम्युनिस्टहरूलाई कम्युनिस्ट पार्टीले नै प्रतिबद्ध लगाएको आरोप लगाएका छन्। त्यसैगरी यता भने नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीको तर्फबाट सरकारको जिम्मेवारी सम्हालेका मुख्यमन्त्री र मन्त्रीहरूलाई काममा केन्द्रित हुन निर्देशन दिएका छन्। शनिबारबाट ललितपुरको हेरिटेज गार्डनमा सुरु भएको पार्टीको दोस्रो पूर्ण केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले भनेका छन्, संविधान र लोकतन्त्र जोगाउनुको लागि गठबन्धन बनाएका छौँ। कानुनी समस्याको कारण पार्टीको आकार लिन समय लाग्यो। हामीले सङ्घीय सरकारमा पनि प्रवेश गरेका छौँ। प्रदेश 1 र बागमतीमा हाम्रो नेतृत्वको सरकार छँदैछ। उनले जिम्मेवारी प्राप्त गरेको सबैले उचित निर्णय गरेर जनताको मन जित्न आग्रह गरेका छन्। अध्यक्ष नेपालले भने सबैले आफ्नो काममा जिम्मेवारी पूरा केन्द्रित गर्नुहोस्। मुख्यमन्त्रीहरूले पनि कुनै विवादित काम नगर्नुहोस्, त्यस्तो मैले सुन्न नपरोस्। मन्त्रीहरूले पनि आफ्नो जिम्मेवारी भुलेर काम नगर्नुहोस्। भ्रष्टाचार र अनियमितताबारे सचेत रहनुहोस्। उनले नेता कार्यकर्तालाई पार्टीको सङ्गठन विस्तारमा लाग्न आग्रह समेत गरेका छन्। निर्वाचन प्रणाली खर्चिलो भएकाले अहिले निर्वाचनमा टिकट लिन मुस्किल हुने अवस्था रहेको उनको भनाइ छ। खर्चिलो निर्वाचन प्रणाली सुधार गरेर कम खर्चिलो र स्वच्छ बनाउन पहल गर्नुपर्ने उनले बताएका छन्। पार्टीभित्र असल संस्कार स्थापित गर्नको
गर्नको लागि धेरै मेहनत गर्नुपर्छ। पार्टीलाई जनताको आशा भरोसालाई केन्द्रमा राखेर काम गर्नुपर्छ।